नमस्कार र आज यहाँ हाम्रा जति पनि कुसुम चौरस्ता अनि जुवार बस्ती भोटे बस्ती र कुसुम ग्राम यहाँ हाम्रा धारा गाउँ धारापारीबाट जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू आएर हाम्रो पार्टी जो अझै एडवर्टको नेतृत्वमा जुन चाहिँ खुलिएको पार्टी थियो र उहाँहरू पनि आन्तरिक हृदयबाट आज यहाँ पिकोटीमा पार्टी कार्यालयमा आएर उहाँहरूले पनि यो झन्डा प्रदान गरेर समर्थन जनाउनु भयो र अझै भाइको कामलाई देखेर उहाँको नेतृत्व उहाँको जुन चाहिँ काम गराइ छ उहाँको काम गराइलाई चाहिँ सबैले मन पराएर रुचाएर उहाँलाई एउटा मौका दिउँ भन्ने हेतुले सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू आज आएर यहाँनिर समर्थन जनाएको छ र अझै भाइलाई सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म यही आह्वान गर्दछु हामीले धेरै नेताहरू देख्यौँ धेरै हामीले पार्टीहरू हेऱ्यौँ र आजसम्म कसैले पनि गर्न नसकेको कामहरू हाम्रो अझै भाइले गर्नु भइरहेको छ र उहाँलाई मेरो आन्तरिक हृदयबाट पनि म यही भन्न चाहन्छु यसरी नै अघि बढोस् र हाम्रो जनताहरूले पनि बुझ्नुपर्छ हाम्रो जनताहरूले पनि नेता चिन्नुपर्छ र यतिको वर्षसम्म पनि कुनै नेताहरूले नगरेको काम आज हाम्रो अझै भाइले गरिरहेको छ र यसरी नै हामी पनि आन्तरिक हृदयबाट उहाँलाई समर्थन जनाउँदै आजको यो हाम्रो झन्डा हामीले लिएर हाम्रो अझै पनि हामी यो भेकलाई अझ राम्रो बनाउने अझै भाइको समर्थनमा अझै पनि बढाउने हामी प्रयास गरिरहेका छौँ। धन्यवाद। अप्पर सिडस स्टेटबाट हामी 25-26 आइरहेको छौँ किनभने जति पनि अहिलेसम्म हामी कतिवटा पार्टीमा हिँड्दा यस्तो अब वृद्धावस्था भइसक्यो तर हामीलाई कसैले पनि कुनै कुरामा सहयोग र सहायता गरेको जस्तो लागेन र आज हामीले यी दार्जिलिङमा देख्न पाइन् अझै एडवर्ड जस्तो भाइ एउटा नेता भएर जन्मिएको देख्दाखेरि हामीलाई बहुतै गर्व लागेर आयो र उहाँले जति पनि कमान बस्तीको मान्छेलाई रोग बिमार हरूमा सहयोग गर्दै आएको देख्दा हामीलाई बडो राम्रो लागेर आयो र आज हाम्रो झन् दार्जिलिङमा एउटा अध्यक्ष भएर उहाँ जन्मिनु पायो भने हामीहरूले बहुतै सहायता र सहयोग पाउँछौँ होला र हाम्रो पढा लेखाको भाइहरूले कुनै राम्रो राम्रो कामहरू पाउनु सक्छ होला कुनै गरिबीले एउटा सहयोग र सहायता पाउँछ जस्तो लागेर हामी यहाँ समर्थनको लागि हामी 20-25 आइरहेका छौँ। अब फेरि हामी गएर गाउँको मान्छेलाई कतिजनालाई पनि अझै हामी कन्भर्ट गराएर अझै पनि ल्याउन सक्नेछौँ र हामी आज अप्पर सिडस निवासी 25 यहाँ अजय सरपट्टि समर्थन गर्न आएको छौँ र उहाँको जुन चाहिँ मिसन र भिजन छ हामीलाई एकदमै मन पर्यो र हामी सहमति छौँ र अझै पनि आउनेवालाहरू धेरै छन् उहाँहरूलाई लिएर हामी आउनेछौँ र मेरो छोटो भनाइलाई यहीँ समाप्त गर्दछु। नमस्ते, म रम्बुक सोनादा चियाबारी लवर बिच गाउँबाट आज हामी 9 भाइ आएको छौँ। यो चाहिँ योभन्दा पहिले हामी 6 84-12-21 आएको र आज चाहिँ 3 बढेर 9 आएको छौँ। यो चाहिँ हामी अजय एडवर्डको यात्रालाई हेरेर उहाँको काम पर्व हेरेर उहाँलाई साथ दिन आएका छौँ। अन्त हामी 6 चाहिँ अस्ति नै 4 नै उहाँलाई समर्थन हाम्रो झन्डामा साथ दिएर अघि बढेको आज 3 भाइ आउनुभएको छ। उहाँहरूले पनि उहाँको विचारधारालाई हेरेरै आउनुभएको हो र उहाँको यात्रा सफल अझै एउटा हामीलाई एकदमै राम्रो लाग्यो। उहाँले दुख बिमार बिरामीहरूलाई अब गरिबदेखिलाई धेरैले सहायता गर्नुहुँदैछ अनि खेलकुददेखि लिएर सङ्गीत प्रेमीहरूलाई पनि उहाँले चासो दिएर उहाँले सहयोग दिनुभएको छ अनि पहिरो पीडितहरूलाई पनि उहाँले सफल तुल्याएर उहाँले राम्रो काम गर्नुभएको छ। यो हामीलाई एकदमै खुसी लाग्यो। अब दार्जिलिङमा धेरै नेताहरू आए जन्मे पार्टी खोलेर तर कुनैले पनि यो सफल काम गरेन तर अझै एडवर्ड चाहिँ एउटा हाम्रो दार्जिलिङमा एउटा जन्म एउटा भगवान्को रूप लिएर आउनुभएको छ। उहाँलाई हामी मान्छौँ
उहाँले परमेश्वरले उहाँलाई सहायता अनि धेरै आशिष दिनुभएको छ। यो चाहिँ हामी धन्यवाद उहाँलाई दिन्छौँ। अनि उहाँले अझै उहाँको हाम्रो पार्टीमा अझै धेरै कमान बस्ती पाहाड कुन कब्जा तराई डुवर्सबाट उहाँलाई साथ दिन आओस्, यो म मेरो विचार म उहाँलाई भन्दछु। अनि उहाँको यो अहिले 3 वर्ष अगाडिदेखि उहाँले यो काम गर्दै आउनु भएको, उहाँको यात्रा सफल छ, अरू नेताहरू गरी उहाँको सफल राम्रो लाग्यो मलाई। अनि हामी सबैलाई नै अझै हाम्रो गाउँबाट रम्बुकबाट अझै 20 मा फेरि बढेर हामी ल्याउनेछौँ। आज सिरस एरिया हाम्रो रम्बुक सिरसबाट पनि आज 2 गाडी भन्नाले 25-26 जना जस्तो हामीले जमघट गरेर ल्यायौँ।